एम्बुलेन्सलाई बाटो दिनुपर्छ एक्जस्ट चेन्ज गरौँ कि कलर चेन्ज गरौँ जोड्नु छैन चाहिँ के लेखेको थिएन इन्डिकेटर पनि यस्तो हामी चाहिँ आफ्नो यहाँ स्टिकर हाउस पुगिसक्यो होइन हाम्रो स्टिकर चाहिँ यस्तो छ यसमा चाहिँ राम्रै देखिराख्नु यहाँ दाइ चाहिँ टेप लगाएर अलग अलग गर्नु भएको छैन अब बाइकमा लगाउने छ हामी चाहिँ यदि कसैलाई स्टिकर बनाउनु छ भने चाहिँ आउन सक्नुहुन्छ होइन यहाँ चाहिँ हाम्रो क्याम्पस रोडदेखि केएमसी जाने बाटो होइन अनि त्यसपछि सिग्नल जाने बाटो फेरि दोकानको नाम त छैन त्यही पनि देखाइदियो दोकानको नाम त छैन होइन त्यही पनि यस्तो हेर होइन यसको साइडमा जेम्स कम्प्युटर एन्ड डेस्कटपवाला छ त्यसको साइडमा होइन दाइ भन्नु कता लगाउँ कुन साइडमा होला यो साइड हाम्रो त्यहाँ एमटीको लोगो छ दाइ होइन यसमा लाग्छ र आधा यतिमा आधा यतिमा हुने निस्किनु परेन तर हो त्यस्तो भन्नु खोजेँ कति राम्रो देख्नु आज मोबाइलमा कि कलर होइन बाइक चाहिँ R6मा पनि सबै लाग्छ स्टेट 07 बाइक मेम्बरहरूले मात्र दिनुपर्छ है होइन धेरैले भयो भने त त्योभन्दा बाहिर दिए आफ्नो ब्लगको चाहिँ च्यानलको दिए भयो होइन तर चकाचक छ होइन म चाहिँ मेम्बर होइन यहाँ चाहिँ के लेखेको थिएन हामीले मेम्बर लेख्नु पर्ने रहेछ क्या नर्मलमा लिडरमा लिडर लेख्नु पर्ने रहेछ होइन त्यही छैन अब पछि लेखिहाल्ला होइन त्यो चाहिँ कस्तो लाग्यो भनेर पनि कमेन्ट गर्नु होइन केटा हो राम्रो लागेको छ भनेपछि यसो लाइक हानिदिनु होइन दोस्तलाई सब्सक्राइब माया धेरै धेरै गरिदिनु हाम्रो स्टेट 07 बाइकर्स टिममा अब हाम्रो दोस्त आइसक्नु भएको छ मेरो बाइकमा सुरुमा सबभन्दा अगाडि दोस्तको बाइकबाट स्टार्ट गरेँ हामी स्टिकर माई भ्युवर बी लाइक जतिखेर पनि यो मान्छेलाई देखायो भने सब्सक्राइब गरिदिनु माया गर्नु पर्यो होइन मान्छेले त्यही हो माया देखाउनु पर्यो केटामा चाहिँ टेल टाइडी निकाल्दा छ होइन आज चाहिँ यहाँ चाहिँ मैले पछाडिको यो निकालिसकेँ अब योवाला जोड्नु छैन 4 पन्छ लास्टै यसलाई सफा गर्छु एकछिन अनि त्यसपछि यहाँ जोड्छु यो टेल टाइडी चाहिँ मसँग पहिल्यैदेखि थियो होइन अनि मैले बिचमा चाहिँ बर्खा हुनाले चाहिँ पानी परिरहेको थियो नि त अनि पानी परेको मौसममा चाहिँ योवाला लगाउँछु कि धेरै हिलो फाल्छ होइन पछाडिको मोडगार्ड पनि छैन कि मेरो अनि अब अहिले चाहिँ यो लगाउन लाग्छु म आजकल त यसमा पनि ट्राफिकले फाइन ठोक्नु लागिसक्यो होइन पहिला पनि त पहिला पनि अब फाइन त हान्थ्यो तर यहाँ चाहिँ हाम्रोतिर चाहिँ धनगढीतिर त्यस्तो फाइन हान्थेन होइन यस्तो मतलब राख्थेन यसमा तर आजकल चाहिँ हल्का यता पनि कडा भइसकेको छ नियम चाहिँ त्यही पनि बालो हामी ट्राफिकको अगाडि जाने होइन हामी त ट्राफिक देख्ने बित्तिकै कट्ने मान्छे पऱ्यो होइन म त लाइसेन्स बिल बुक सब यो टेल टाइडी हुँदाखेरि पनि म जान्थेन होइन ट्राफिकको अगाडि झ्याउ लाग्छ ट्राफिकको अगाडि धेरै कम अब लङ राइड भएपछि मात्र ट्राफिकको अगाडि जान्छु होइन उस्तै चाहिँ यता लोकलमा चाहिँ म ट्राफिकको अगाडि चाहिँ पर्दैन सो गाइस मैले चाहिँ टेल टाइडी हाल्छ कि होइन सबै कुरा फिक्स भइसक्यो टेल टाइडी एकदम राम्रै लागेको छ होइन अनि यो हल्का तल गर्ला सिधा गर्ला भनेर सोचेको थिएँ तर एलेङ्की नै मेरो हराइहाल्यो कहाँ पो सो कस्तो छ कमेन्ट गर होइन म इन्डिकेटर पनि बालेर देखाउँछु एकचोटि सो यस्तो चाहिँ इन्डिकेटर हेर्न सक्नुहुन्छ होइन केटा इन्डिकेटर पनि यस्तो छ दुबईतिर देखिन्छ यताबाट पनि देखिन्छ दुइटै साइड देखिने होला यो साइडको चाहिँ
यो साइडको पनि बालेर देखाऊ। मैसँग हजार छैन, मैले हजार चाहिँ लगाएको छैन, त्यसैले चाहिँ दुबै सँगै बाल्न सक्दैन होइन केटा। सो कस्तो छ इन्डिकेटर एन्ड डेल्टा आइडी लगाएको, कस्तो लागिरहेको तिमीलाई, राम्रो छ किन भनेर कमेन्ट गर होइन। सब एकछिन पछि भेटौँ ल। ओहो पछि भेट्ला भनेको त, तर यहाँ चाहिँ मेरो बाइकको सकर लिक हुन छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तेल सब बाहिर निस्किरहेको होइन। अब यो सकर पनि बनाउनु पर्ने जस्तो अवस्था लागिरहेको, सकरको ओइल चाहिँ लिक भइरहेको जस्तो छ। सो यो चाहिँ भित्रको यहाँनिरको त्यो चेन्ज गर्नुपर्छ सायद। तनाव छ। गरिब आत्माको बाइक चाहिँ अब कपाडमा बेच्ने पालो आइसक्यो जस्तो छ होइन। सब बिग्रिन लागिसक्यो, बेचिदिनुपर्छ क्या कपाडमा केटा। ओमा कस्तो ब्राइटनेस बढ्यो यार, अब राम्रो आएको होइन। अब बल्ल अघि चाहिँ मैले यता फोकस गरेको थिएँ नि त, त्यसैले गर्दा चाहिँ पुरै पछाडिको लाइट चम्किरहेको थियो। म चाहिँ स्टेट 07 बाइकर्सको मेम्बर हो होइन। लिडर चाहिँ हाम्रो सुमन दाइ हुन् अनि म चाहिँ मेम्बर हुँ। त्यसैले गर्दा चाहिँ यो जो स्टेट 07 को मेम्बर छ त्यतिलाई मात्र दिएको छौँ होइन हामीले चाहिँ अहिलेलाई। बाइक पनि यस्तो फोर्स यहाँ चाहिँ 2 1 2 3 तीनवटा पविताको बोर्ड छ। अरू के भन्नु, यहाँ चाहिँ घिउ कुमारी छ, त्यहाँ पनि हेर घिउ कुमारी गर्दै रहेछ। लाम्बा थियो तोडेर खाइसक्यो। यो वाला ब्लग त तिमीले हेऱ्यौ होला होइन। हिजो चाहिँ मैले टेल टाइडी चेन्ज गरेँ अनि हिजो चाहिँ मैले एउटा आजतिर फेसबुकमा चाहिँ एउटा स्टोरी पोस्ट गरेको थिएँ। अनि त्यो स्टोरी के हो भनेर चाहिँ म हजुरलाई भन्ने छु, राइड गर्दा भन्ने छु होइन अहिले चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो माउन्ट चाहिँ गोप्रो चाहिँ सेट गरिसकेँ होइन। अब चाहिँ हामी गोप्रोमा स्विच हुनेछौँ है त केटा। हामी चाहिँ गोप्रोमा स्विच लिइसकेका छौँ। अरे रामा हिजो चाहिँ मैले फेसबुकमा चाहिँ के स्टोरी पोस्ट गरेको थिएँ भनेपछि म चाहिँ हल्का कन्फ्युज थिएँ नि त केटा हो, हल्का कन्फ्युज थिएँ। म चाहिँ यो गरौँ कि यो गरौँ भनेर चाहिँ हल्का कन्फ्युज थिएँ नि त। अनि त्यसैले गर्दा चाहिँ मैले सोचेँ अब हजुरलाई भनौँ, अनि त्यही हिसाबले अब हजुरले जे भन्नुहुन्छ त्यही गरौँला सोचिरहेको थिएँ। अनि मैले चाहिँ अब त्यो स्टोरी के हो भने चाहिँ मैले चाहिँ बाइकमा एक्जस्ट चेन्ज गरौँ कि कलर चेन्ज गरौँ भनेर सोचिरहेको थिएँ। अनि त्यसैले चाहिँ मैले भोट सिस्टम गरेको थिएँ होइन। एन्ड त्यसको रिजल्ट चाहिँ हजुर देख्न सक्नुहुन्छ होइन। कलर मोडिफाईले चाहिँ जितेको छ होइन। एन्ड अनि त्यसैले गर्दा चाहिँ म अहिले एकछिन यहाँनिर चाहिँ कलरको कति पर्ने हो भनेर चाहिँ बुझ्न गइरहेको छु। बाप्रे। सो अहिले चाहिँ म यहाँनिर कलरको कति पर्ने हो, पुरै बाइकमा अब कलर गर्नुपर्ने नि त, अनि कति पर्ने हो कलरको चाहिँ त्यो सोध्छु। अनि त्यही हिसाबले चाहिँ पैसा एकट्ठा गर्नुपर्ने हो केटा, के गर्ने। आइ पनि हाल्यो मेरो ठाउँ। दाइ कता पो छन्। सो यहीँ नै हो कलर गर्ने ठाउँ होइन। यदि हजुरलाई गर्नु छ भने चाहिँ आउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ हाम्रो दाइले खतरा कलर गर्छन् यार। अनि उ त्यहाँ चाहिँ के को पो भिड लागेको रहेछ, के को भिड हो मलाई चाहिँ थाहा भएन। दाइ उ त्यहाँनिर छन् जस्तो लाग्यो यार। ओमा छैन नि त यार यहाँ। केटा म चाहिँ बुझेर भन्छु होइन, दाइलाई चाहिँ बुझेर अनि कति भन्नुहुन्छ त्यो हिसाबले चाहिँ म भन्छु होइन तिमीहरूलाई। हो क्यामेरा अन भयो। अरे म भयो कि नै अन भएको रहेछ। सो दाइ चाहिँ यहाँ नरहेछ नि यार। दाइ चाहिँ बोराडाँडी बोराडाँडी हुन्छ राजपुर अर्को ग्यारेजमा गएको रहेछन्। अब त्यहाँ जाउँ कि नजाउँ भइरहेको छ होइन केटा हो। मेरो बाइकमा तेल त छँदैछ, एक डन्डा खा अब पुगिहाल्छ। जाउँ ओके जाउँ।
एम्बुलेन्सलाई बाटो दिनुपर्छ, त्यसैले गर्दा चाहिँ मैले आफ्नो स्पिड कम गरेको हो। कतिजनालाई थाहा छ यो के हो भनेर होइन, कहाँ पुग्यो भनेर। के छान्टिहाल्छ। कुदाउनु पर्छ तर राम्ररी कुदाउनु पर्छ। अब त्यहाँ मान्छे आइरहन होइन, ब्रेक हान्नुपर्छ कि। अनि म केही भन्दै होला थिएँ हजुरहरूलाई होइन। सो कलरको अहिले भन्नु होला होइन रेड गाइज, तबसम्म म अरूको गफ हान्दै गर्छु होइन। के भने चाहिँ म चाहिँ अब कस्तो भने चाहिँ बाहिर निस्किन्न नि त धेरै। अब बाहिर निस्क्यो भने घुम्न गएपछि चाहिँ एक दिनको भ्लग पुरै आइहाल्छ होइन। त्यतिखेर चाहिँ हामीसँग अब एक दिनमा हाल्न लायक इनफ भिडियो हुन्छ होइन, क्लिपहरू हुन्छ। अब घरमा बसिराखेको हुन्छ नि त, त्यसैले गर्दा चाहिँ अब मसँग त्यस्तो काम पनि हुन्न, अनि भिडियो पनि बन्दैन, भ्लग पनि बन्दैन। अनि त्यसैले गर्दा चाहिँ म 2 या 3 दिनको भ्लग एउटै 2 या 3 दिनको भिडियो एउटै भ्लगमा हाल्छु नि त। अनि बल्ल गएर मेरो 14-15 मिनटको भ्लग बन्छ। त्यसैले गर्दा चाहिँ अब हजुरहरूलाई पनि थाहा नहोला होइन कुन दिनको भ्लग कुन हो भनेर पनि हजुरहरू थाहा पाउनुहुन्न होला होइन। म चाहिँ अब के गर्ने छु भने चाहिँ जसरी आजको भ्लग हो भने चाहिँ आजको डेट हालिदिन्छु होइन। अनि भोलिको भ्लग स्टार्ट हुन लाग्छ भने चाहिँ स्टार्ट हुनुभन्दा हल्का अगाडि चाहिँ यो दिनको भ्लग हो भनेर चाहिँ डेट राखिदिनेछु होइन। हजुरहरूलाई पनि बुझ्न अलि सजिलो होला अनि गाह्रो भयो होला होइन। हजुरहरूलाई पनि गिजिङ बिजिङ भयो होला यार कुन दिनको भ्लग कुन दिन हाल्छ भनेर पनि सोच्नुहुन्छ होला होइन। अनि म त्यही कुराहरू सोचिरहेको छु, अब राम्रो बनाउने खोजिरहेको छु। जे होस् गेजङ गुजुङ भ्लग नहोस् भनेर चाहिँ सोचिरहेको छु है। आमा हो 100 कसम फ्लोमा 101 102 हान्दै आउनु लाग्छ कसम त। त्यहाँनिर चाहिँ सेक्सी देखिन लाग्छ टेल टाइडी हालेर चाहिँ होइन। म चाहिँ अघि उहाँ उता अर्को ग्यारेज गएको थिएँ होइन, त्यहाँ चाहिँ मैले भेटाएन त्यो दाइलाई। अनि फेरि यहाँ आएँ, अनि यहाँ चाहिँ भेटाएँ। जे होस् त्यही लगभग 6,000 देखि 7,000सम्म लाग्छ भन्नु लाग्छ होइन कलर गरेको चाहिँ। अब तर हल्का ढिलो हुने भनिराख्नु भएको छ होइन। अब अर्को ठाउँ बुझ्नु पऱ्यो त्योभन्दा। यहाँ यदि ढिलो हुन्छ भने चाहिँ हामी चाहिँ यहाँ ढिलो हुन्छ भने चाहिँ म अर्को ठाउँ चाहिँ सोध्छु, अर्को ठाउँ भन्छ होइन पेन्ट गर्ने। त्यहाँ सोध्छु, त्यहाँ चाहिँ हुन्छ राम्रो कलरै हुन्छ भनेपछि चाहिँ त्यहाँ गरौँला। म घर पनि पुगिसकेँ। अब यस्तो कहीँ निस्किनु त छैन अहिले, तेल पनि सकिन लाग्यो यार मेरो बाइकमा। भ्यार लाग्छ। यो घरसम्म चाहिँ म पुगिहालेँ। त्यो अहिले बाइक यहाँ पछिको क्लिप कहाँ गयो भनेर तिम्रो पनि सोचिरह होला होइन। म पनि त्यही सोचिरहेको छु कि म भर्खर एडिट गरिरहेको थिएँ होइन। अनि त्यसपछि लास्टमा अहिले एडिट गर्दाखेरि हेरेँ आधा क्लिप छ आधा छैन। त यहाँनिर के भयो होला भनेर आफै पनि बुझ्न सक्छ होइन। मेरो गोप्रोको मरिहालेको थियो होइन, त्यो त्यहाँनिर त्यस्तै भयो होला। अनि त्यसपछिको क्लिप
गइयो भाडमा। म चाहिँ खालि बोले थिएँ त्यतिखेर होइन। मैले चाहिँ भ्लग्स लगइन गरेको थिएँ। मैले सोचेको थिएँ ओ त्यतिमै भ्लगिङ गर्ला भनेर सब भनिसकेको थिएँ। तर त्यो भ्लग चाहिँ यस्तो भइसकेको रहेछ। अनि मैले चाहिँ सबैतिर बुझिसकेँ होइन, बाहिर पनि कलर गर्नलाई बुझेको थिएँ। त्यहाँ चाहिँ बाहिर चाहिँ अलि त्यहाँभन्दा धेरै महँगो भनिरहेको छ। त्यसैले गर्दा चाहिँ म बाहिर कलर गर्दैन, त्यही दाइकोमा गर्नेछु। अनि त्यो दाइको अब यो विकभरि चाहिँ कलर गर्न सक्दैन होइन। त्यो दाइले हल्का बिजी छन् कि धेरै नै बिजी छन् भनौँ होइन। त्यसैले गर्दा चाहिँ कलर गर्न सक्दैन। अब कलर गर्ने चाहिँ हाम्रो सन्डेतिर फिक्स भएको छ होइन। कलर चेन्ज गर्नलाई के गर्नुपर्छ भनेर थाहा छैन भनेपछि नेक्स्ट ब्लगको वेट गरेर राख्नु होइन। मलाई पनि थाहा छैन त्यति होइन, कलर चेन्ज गर्नलाई यातायातमा के गर्नुपर्छ भनेर मलाई पनि थाहा छैन। मलाई यति मात्र थाहा छ कि सिफारिस चेन्ज गर्नुपर्छ, पैसा लाग्छ कि भन्ने मलाई थाहा छैन होइन। अनि हजुरलाई पनि भन्ने छु, आफू पनि थाहा पाउने छु होइन, पैसा लाग्छ कि नै कलर चेन्ज गरेको। अनि हो त्यति हो। अनि अब बिचमा चाहिँ यसको कलर गर्नेको कुरा म गर्दैन, सिधै अब त्यही सन्डे गर्छु। अनि बिचमा चाहिँ भ्लग आउँछ, चिन्ता नगर होइन। 8 दिन भइसक्यो भ्लग नहालेको पनि। एउटा भ्लग त हाल्नु पऱ्यो होइन, जसरी भए पनि। अनि अब यो भ्लग आज म यही नै गर्न चाहन्छु नि त केटा हो। आई होप तिमीहरूलाई मन परेको होला यो भ्लग होइन। मन परेको भए लाइक सेयर सब्सक्राइब कमेन्ट सबै धडाधड गरिदियो होइन। अनि तबसम्मको लागि अब गुड डे, टेक केयर, बाई बाई।